हामी मनुवालाई थाहा छ, माननीयलाई थाहा नहोला। माननीयहरूलाई पिर छ सत्ताको पिर छ, माननीयहरूलाई पिर छ चुनाव जित्नको पिर छ, माननीयहरूलाई पिर छ मन्त्री बन्नको पिर छ, तर जनतालाई देश बचाउनको पिर छ। हामीलाई देश बचोस्, यो सूर्य चन्द्र आकाशमा रन्जेलसम्म यो नेपाल रहोस्, किनकि नेपाल पौराणिक कालमा पनि उल्लेख भयो, पौराणिक कालबाट आएको नेपाल हो, हाम्रा वेदमा उल्लेख भएको नेपाल हो, पुराणहरूमा उल्लेख भएको नेपाल हो। विश्वमा 17वटा देश मात्रै स्वतन्त्र रहँदाखेरि नेपाल पनि एउटा देश हो जो स्वतन्त्र रह्यो, गुलाम बसेर। हाम्रा उत्तरका विशाल देशहरू 1 अरब 45 करोड जनसङ्ख्या धारण गरेको चीन होस् अथवा 1 अरब 40 करोड जनसङ्ख्या भएको भारत होस्, संसारका सबभन्दा ठुलो जनसङ्ख्या भएको देश चीन र दोस्रो ठुलो जनसङ्ख्या भएको देश भारत पनि गुलाम बने बसेका थिए, कसैका दास बनेका थिए, त्यहाँ पनि उपनिवेशवादको शिकार बनेका थिए। तर नेपाल यस्तो देश हो जो कहिले उपनिवेशवादको शिकार बनेन। नेपाल रहेर आयो, हाम्रा पुर्खाहरू लडेर जोगाएको देश, हाम्रा पुर्खाहरूले चाहिँ बलिदान दिएर, हाम्रा शहीदहरूले बलिदान दिएर जोगाएको देश। यो देशको सम्प्रभुता, यो देशको सार्वभौमसत्ता, यो देशको अखण्डता, यो देशको राष्ट्रियता र यो देशको स्वाधीनता नेपाली जनतालाई पिरको विषय हो। माननीयज्यूहरूलाई यो देशको अखण्डतासँग कुनै चिन्ता छैन, माननीयज्यूहरूलाई यसको स्वाधीनता जोगाइरहनुपर्छ भन्ने चिन्ता छैन। उहाँहरूलाई आफ्नो पालासम्म नेपाल रहिदियो भने मन्त्री 1-2 थान मन्त्री हुन पाइयो, 1-2 पटक प्रधानमन्त्री हुन पाइयो, त्यसपछि चाहिँ 5 पटक भयो, 6-7 पटक भए पनि भयो, 7 पटक सब पुराउनु ज्योतिषीले भनेको पुराउनु पाइयो अथवा अरू नयाँ बन्न पाइयो भन्ने मात्रै छ। तर नेपाली जनतालाई त्यो होइन, नेपाली जनतालाई यो देशको माया छ, यो अखण्डताको माया छ, यो स्वाधीनताको माया छ। त्यसकारण जनता सन्तुष्ट छैनन्। दुर्भाग्य, लाज लाग्छ मलाई भन्न पनि, हामीले कस्ता नेता जन्माएका रहेछौँ जो राष्ट्रलाई दाउमा राख्दछन् सत्ता प्राप्तिका लागि। हामी एक हातमा सिन्दुर र एक हातमा चाहिँ नागरिकता बाँड्न गइरहेका छौँ। यो सम्भव छ, यो गर्न हुन्छ। आज भारतले नेपाललाई 3टा मोडल प्रयोग गर्न खोजिरहेको छ, एउटा सिक्किम मोडल, एउटा भुटान मोडल र एउटा फिजी मोडल। उसले सिक्किममा जस्तै ल्यान्डुपहरू खोजेर ल्यान्डुप मार्फत बुझाइयोस् भन्ने एउटा उसको मोडल छ, त्यसका लागि प्रयास गरिरहेको छ। अर्को प्रयास के गरेको छ, भुटानमा जस्तै आफ्नो सुरक्षा छाताभित्र राखेर सबै कुरो आफ्नो निर्देशनअनुसार चलाउन सकियोस्, अर्ध उपनिवेशमा राख्न सकियोस् भनेर भुटान मोडल खोजिरहेको छ। अर्कोतिर उसले फिजी मोडल खोजेको छ, जहाँ अङ्गीकृत नागरिकहरू बढाएर रैथानेहरूलाई अल्पमतमा पारेर अनि ब्यालेटबाट चाहिँ इन्डियाकै बनोस्, फिजी जस्तै बनोस्, जहाँ माछा मार्न गएका महेन्द्र चौधरी 17 वर्षमा प्रधानमन्त्री बनेर आए, उखु खेती गर्न गएका इन्डियनहरू त्यहाँका चाहिँ नागरिक बने अनि त्यसपछि त्यहाँका रैथानेहरूलाई अल्पमतमा पारिदिए। त्यो मोडलमा अहिले नागरिकता विधेयक आइरहेको छ। र यहाँलाई भनौँ यो संवेदनशील कुरा उठाउनु भएको छ, यहाँले 1 मिनट मेरो कुरा सुनिदिनु पनि पर्छ। हामी दक्षिण एसियाकै कुरालाई हेरौँ, हामी त्यही भारतमा वैवाहिक अङ्गीकृत लिनका लागि 7 वर्ष पछाडि प्रोसेसमा जान मात्रै पाइन्छ। त्यही भारतमा हामी पाकिस्तानमा 5 वर्ष कुर्नुपर्छ, श्रीलङ्कामा 7 वर्ष कुर्नुपर्छ, मालदिप्समा धर्म परिवर्तन गरेर मुस्लिम बन्नुपर्छ, होइन भने नागरिकता पाइँदैन। त्यो पनि 12 वर्ष पछाडि, 12 वर्ष पछाडि मात्रै नागरिकता पाइन्छ, त्यो पनि धर्म परिवर्तन गर्नुपर्छ र 12 वर्ष पछाडि मात्रै पाइन्छ। भने भुटानमा विवाह गरेर ल्याएपछि, विवाह गरेर ल्याएको महिलाले बच्चा जन्माएपछि बच्चालाई नागरिकता दिने बेलामा मात्र उहाँलाई नागरिकता प्रदान गरिन्छ। अनि नेपालमा एक हातमा सिन्दुर र एक हातमा नागरिकता गर्न सुहाउँछ। यो आयतित्व भनेको नेपाली जनताले बुझ्दैनन् कि नेपाली जनता लाटा छन्। गठबन्धनको सरकारले के हेरेर बसेको छ कि गठबन्धन विधिमा चल्ने सरकार आज राष्ट्रियता जोखिममा पर्न बनेको हो। गठबन्धनले यदि यो नागरिकता विधेयक लेख्दा गठबन्धनले चाहिँ गठबन्धनमा संलग्न पार्टीहरू चाहिँ आफ्नो साख जनताका बिचमा घटाइसकेका छन्, यो कुरो निर्धक्क छ भन्न सकिन्छ। आफ्नो साख घटाइसकेका छन्। जनता, अहिलेका जनता 16 सालका 15 सालका जनता होइनन्। अहिलेका जनता भनेका त 10औं शताब्दीका जनता हुन्। जनता सुशिक्षित छन्। अब जनताले पार्टी हेर्दैनन्, अब जनताले देश जोगाउँछ कसले भनेर हेर्छन्। त्यसकारण चाहिँ यो दुर्भाग्य हो। यसरी चाहिँ नागरिकता विधेयक ल्याएर रातारात फास्ट ट्र्याकबाट ल्याएर अनि त्यसपछि गएर जस्ताको तस्तै राष्ट्रपतिकोमा पठाइयो, राष्ट्रपतिले विचार गर्नु भनेर केही पोइन्ट चाहिँ सुझाव चाहिँ सन्देश चाहिँ पठाउनु भयो। तर कमा र फुल स्टप पनि नबदलिकन फेरि त्यसलाई
राष्ट्रिय सभामा पठाइएको छ। राष्ट्रिय सभाबाट पनि बहुमत र अल्पमतको खेल हुने होला, त्यहाँबाट फेरि राष्ट्रपति कार्यालयमा पठाइने होला। यसरी यदि यो विधेयकलाई बाध्यात्मक स्थिति राष्ट्रपतिलाई बाध्यतामा पारेर पास गराइएछ भनेदेखि गठबन्धनको सरकार कति समय टिक्छ र कति समय गठबन्धनले चाहिँ निर्वाचनमा गठबन्धनको हैसियत के हुन्छ भन्ने कुरो त्यति बेला जनताले देखाइदिन्छ। अब एकचोटि यो विधेयक राष्ट्रपति समक्ष पुग्दाखेरि उहाँले फिर्ता गर्न सक्ने एउटा विकल्प थियो। अब चाहिँ बाध्यात्मक रूपमा भए पनि उहाँले पास गर्नुपर्ने हो सुभाइ। एक्ज्याक्टली अब यस्तो छ, राष्ट्रपतिले बाध्यात्मक रूपमा पास गर्नुपर्ने अवस्था पनि आउन सक्छ। किनभनेदेखि पहिलो पटक उहाँले फर्काइसक्नु भएको छ र दोस्रो पटक पनि उहाँले फर्काउन मिल्ने संविधानले व्यवस्था गरेको छैन उहाँले। तर 15 दिनभित्र उहाँले फर्काउनु त पर्छ, त्यसलाई के अरे स्वीकृत गर्नु पनि पर्ला। तर नगरे के गर्ने भन्ने संविधानमा व्यवस्था छैन। फेरि नगरे त स्वतः ऐन बन्ने भन्ने धेरै देशमा त्यो व्यवस्था छ। कतिपय देशमा चाहिँ नि राष्ट्रपतिसँग पकेट भिटो पनि दिएका छन्। उहाँले केही भिटो प्रयोग गर्ने, कुनै संवेदनशील इस्युमा भिटो प्रयोग गर्ने अभ्यास पनि केही देशहरूमा भएका छन्। तर राष्ट्रपतिजीले दिनु भएन भनेदेखि राष्ट्रपतिलाई के गर्ने भन्ने कुरो संविधानमा लेखिएको पनि छैन। अब हेरौँ यसले राष्ट्रपतिजीले कतिको हिम्मत गर्न सक्नुहुन्छ यसलाई रोक्नको लागि। यो रोकिनुपर्छ, राष्ट्रपतिजीले रोकिनुपर्छ। आम नेपाली जनता, नेता कति पर्सेन्ट होला त्यसलाई छुट्याइदिनुहोस्, अरू जनता यसको पक्षमा छैन। जस्तो राष्ट्रपतिज्यूले यी मुद्दाहरू चाहिँ सच्याउनु पर्ने देखियो, थप छलफल गर्नुपर्ने देखियो भनेर प्रतिनिधि सभामा फिर्ता पठाउँदा पनि प्रतिनिधि सभाले जस्ताको त्यस्तै अब यो किसिमको दम्ब जस्तो यो दम्ब र प्रतिशोधको राजनीति छ। यसलाई हेर्नुहोस् न, यो राष्ट्रियताको कुरा, राष्ट्रिय अखण्डताको कुरा, भोलि गएर राष्ट्रलाई दीर्घकालीन असर पर्ने कुरा, यस्तो कुरामा पनि राजनीतिक प्रतिशोध र व्यक्तिगत राजनीतिका नाफा र घाटा हिसाब किताब गरिनुहुन्छ? यस्तो नेता कुनै देशमा हुन्छ? राष्ट्रप्रति यति निर्मम राजनीतिक आत्मकेन्द्रित राजनीति गर्नका लागि, आफू व्यक्ति पदमा पुग्नका लागि, केही थान मन्त्री र प्रधानमन्त्री पाउनका लागि, निर्वाचन जित्नका लागि मात्रै, कसैको आशीर्वाद थाप्नका लागि मात्रै राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनतामाथि नै धावा बनेर यसलाई बार्गेनिङ चिप्स बनाउने नेता विश्वमा कहीँ हुन्छ? दुर्भाग्य छ, हामीले कस्ता नेता पाएका रहेछौँ, हामीले कस्ता नेता जन्माएछौँ, हामीले कस्ता नेतालाई 4 पटक 5 पटक प्रधानमन्त्री बनाएका छौँ, हामीले कस्ता नेतालाई लगातार जिताएर पठाएका छौँ। हे भगवान्, हे जनता, एकचोटि सोच, कस्तालाई जिताएर पठाइरहनु भएको छ तपाईँले? तपाईँले असफल नेतालाई पटक पटक जिताउँदै पठाउँदै अनि पदमा पुर्याउँदै गर्नुभएको छ, जो असफल छन्, जो सफल छैनन्। सधैँ असफल भइरहेकालाई हामीले पटक पटक निर्वाचनमा जिताउँदै पठाउँदै गए। हाम्रो मानसिकता पनि कस्तो छ, जनताको मानसिकता पनि कस्तो छ? के कतै हामी नै मतियार त होइनौँ? यो पश्चाताप जनतामा पर्छ। र अर्को कुरा, यो यति सिरियस कुरा, मैले एउटा सानो कुरा यहाँलाई जोडौँ। भारतको सिमाना जोडिएका हाम्रा 5 वटा प्रान्त छन्। 5 वटा प्रान्तमा सबैभन्दा बढी सिमाना जोडिएको प्रान्त भनेको उत्तर प्रदेश र बिहार हो। बिहार 603 किलोमिटर जोडिन्छ, उत्तर प्रदेश चाहिँ 651 किलोमिटर जोडिन्छ। ठुलो भूभाग, मधेस भूभाग जोडिन्छ र 303 किलोमिटर उत्तर प्रदेशमा जोडिन्छ। अरूमा 97 र 95 मात्रै जोडिन्छ, त्यति असर पर्दैन। यी ठुला भूभागहरूमा हाम्रो ठुलो सिमाना जोडिन्छ। ती प्रान्त भनेका भारतका पनि कुहिएका खुट्टा भनिन्छ। भारतको सबैभन्दा बिग्रिएका प्रान्त भनेकै बिहार र युपी हुन्। यी बिग्रिएका प्रान्त भारतले आफै स्वीकार गर्छ र भारतको सबैभन्दा धेरै जनसङ्ख्या भएको युपी हो, 24 करोड जनसङ्ख्या छ। नेपालको 3 करोड पनि पुग्दैन। 8 दुब्बर बढी छ जनसङ्ख्या। एउटा स्टेटमा 8 दुब्बर बढी जनसङ्ख्या छ, करिब 2टा नेपालहरू छ। अनि बिहारमा 12 करोडभन्दा बढी जनसङ्ख्या छ, जहाँ 4 दुब्बर बढी जनसङ्ख्या छ एउटा स्टेटमा। अनि हाम्रो देशलाई 7 टुक्रा पारिएको छ। यो त ग्रान्ड डिजाइन। यति सानो देशलाई केरा पाक्ने ठाउँबाट स्याउ पाक्ने ठाउँसम्म केही घन्टामा पुगिने यो देशलाई जुन भारतको युपी जत्रो स्टेट, जति 2टा नेपालहरू छ भारतको युपीमा मात्रै, करिब 2टा युपीहरू छ। 8 दुब्बर ठुलो त जनसङ्ख्या छ युपीको मात्रै। एउटा स्टेट जत्रो पनि नभएको देशलाई आज टुक्रा टुक्रा पारेर 7 टुक्रा पारेका छौँ हामीले, होइन? यो ठुलो अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइन भयो। यो टुक्रा पार्नु भनेकै हामीले ठुलो गल्ती गरिसकेका छौँ, यसलाई पनि सच्याउन सकेसम्म सच्याउने भावी पुस्ताले र युवा पुस्ताले गरोस् भन्ने मैले यहीँबाट अपिल गर्दछु। र अब त्यसपछि त्यहाँबाट हाम्रा छिमेकीहरूको जनसङ्ख्यामा हामी नेपालमा बस्ने जम्मा 7% मात्रै छौँ। हाम्रा छिमेकी भन्नाले जोडिएको, सिमाना जोडिएका छिमेकी प्रान्तहरूको जनसङ्ख्या हाम्रोभन्दा 16 गुणा बढी छ।
त्यहाँबाट 2% मात्रै जनसङ्ख्या नेपाल पसिदियो भने नेपाली रैथाने नेपालीहरू अल्पमतमा पर्छन् र यो सिधै फिजी हुन्छ। एउटा कुरा यहाँले ख्याल गर्नुहोस्। अर्को कुरा के सम्झनु भन्दाखेरि प्राध्यापक मुकेश कुमार सिंहले लेख्नुभएको छ आफ्नो इन्डिया चाइना फरेन पोलिसी भन्ने किताबमा लेख्नुभएको छ उहाँले कि 40 मिलियन इन्डियन्स have succeeded to have नेपाली सिटिजनसिप भनेर लेख्नु भएको छ। 4 मिलियन। अब त्यो 40 लाख भारतीय 40 लाख भारतीयले नेपालमा नागरिकता लिन सफल भएका छन् भनेर उहाँले आफ्नो पुस्तकमा लेख्नु भएको छ। स्यामसरणले आफ्नो पुस्तक हाउ इन्डिया सिज द वर्ल्ड भन्ने पुस्तकमा उहाँले 4 मिलियन फरेनर्स सक्सिडेड टु हेभ नेपाली सिटिजनसिप भनेर लेख्नु भएको छ। उहाँले पनि 40 लाख विदेशीले, इन्डियन भन्नुभएको छैन उहाँले, विदेशी भन्नु कि इन्डियन हो, विदेशीले नागरिकता लिन सफल भयो भन्नुभएको छ। राजनाथ सिंहले चाहिँ लखनऊमा गएर भाषण गर्दाखेरि पूर्व गृहमन्त्री राजनाथ सिंहले भन्नुभयो नेपालमा विभिन्न व्यवसाय र बिजनेस गरेर बसेका इन्डियनहरू 1 करोड छन्, 1 करोडको हाराहारीमा छन् र 1 करोडको हाराहारीमा भएका इन्डियनहरूलाई हामीले 48%लाई नागरिकता दिलाएका छौँ भनेर भन्नुभएको छ र अरूलाई दिलाउने प्रयासमा छौँ भन्नुभएको छ। अनि यसरी ठुला नेताले किताबमा लेखेका छन्, बोलेका छन् र भारतीयहरूले अहिले नै कतै मधेसमा हामी अल्पमतमा त छैनौँ, किनकि नेपालसँग त कुनै तथ्य छैन, रेकर्ड छैन, कतै अहिले नै हामी अल्पमतमा परेका छैनौँ भन्ने यस्तो अवस्थामा अहिले हामीले एक हातमा चाहिँ नि सिन्दुर एक हातमा नागरिकता बाँड्ने भने त्यस्तो विधेयक यी पार्टी यो गठबन्धनले जो राष्ट्रवादी भन्थे हिजो क्रान्तिका बेला भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवाद भनेर भजाउनेहरू पनि यसमा चाहिँ कसिएको देख्दाखेरि दुर्भाग्य, यो देशको दुर्भाग्य। हामीले कस्ता राजनीतिक दलहरू हामीले पालेका छौँ, कस्ता राजनीतिक नेताहरूलाई हामीले नेता मानेका छौँ, यो देशकै लागि दुर्भाग्य हो। जस्तो राष्ट्रपति स्वतन्त्र कार्यालय हो, एउटा स्वतन्त्र संस्था हो होइन, तर यो नागरिकता विधेयकको बारेमा पनि एमालेसँग जोडेर सुरुदेखि नै राष्ट्रपतिज्यूले फिर्ता पठाउनुहुन्छ, किनकि उहाँ एमालेको पूर्व सदस्य हो भन्ने खालका टिका टिप्पणीहरू गरे र विगतका विभिन्न घटनाक्रमहरूले पनि त्यो देखाएको थियो। अब अहिले यो राष्ट्रियताको सवालमा राष्ट्रपतिज्यूले उठाउनु भएको यो कदमको बारेमा यस्ता तर्कहरू गर्नु कतिको न्यायोचित हुन्छ? ठिक छ, राष्ट्रपतिले अघिल्लो पटक चाहे विधेयक आयोस् चाहे विधान के अरे अरू प्रोसेस होस् नागरिकताको विषयमा, यी चाहिँ दुवै गलत हुन्। गलत काम पहिला पनि भएका थिए भने ती गलतलाई गलतै भन्नुपर्छ। अहिले पनि गलत काम भएको छ, गलतलाई गलतै भन्नुपर्छ। तर अहिलेको चाहिँ कार्यान्वयनमै जाने फेजमा पुग्यो कि अघिल्लो चाहिँ कार्यान्वयनमै जाने फेजमा पुगेको थिएन, अहिले कार्यान्वयनकै फेजमा जाने अवस्थामा पुगेको हुँदा हामी नेपाली जनताहरू, सजग राष्ट्रवादी जनताहरू, राष्ट्रलाई प्रेम गर्ने जनताहरू, राष्ट्रवादी नेताहरू अहिले सजग हुनुपर्छ। पार्टीभित्रै पनि, गठबन्धनकै पार्टीभित्रै पनि धेरै राष्ट्रवादी नेताहरू हुनुहुन्छ, उहाँहरू सन्तुष्ट हुनुहुन्न। तर शीर्ष नेताहरूलाई कहाँको कुन हावाले छोएको छ, कहाँको कुन ताप र प्रभावले काम गरेको छ, उहाँहरू कसिनु भएको छ। यी गठबन्धनमै संलग्न रहेका पार्टीभित्रका राष्ट्रवादी नेताहरू, युवा नेताहरू पनि यो विधेयकसँग सन्तुष्ट हुनुहुन्न। जस्तो गठबन्धनका नेताहरूलाई अहिलेको गठबन्धन किन भनेर प्रश्न गरिरहँदाखेरि उनीहरूले भोलिका दिनमा सरकार बनाउन पनि त बहुमत चाहिन्छ, त्यति बेला अब गठबन्धन गर्नै पर्ने हुन्छ। त्यही भएर चुनाव अगाडिदेखि नै गठबन्धन गरेर गयो भने सजिलो हुन्छ नि त भन्ने विडम्बना। सरकार बनाउने उद्देश्यले गठबन्धन गरेर विडम्बना हो। निर्वाचन जितिसके पछाडि कुनै निश्चित लक्ष्य प्राप्त गर्नका लागि पार्टीहरू एक ठाउँमा आउनु र सरकार बनाउने क्रममा चाहिँ मिलेर सरकार बनाउनु अर्को बाटो हो। त निर्वाचनमा जाँदैखेरि सरकारी प्राप्त गर्नका लागि, सत्ता नै प्राप्त गर्नका लागि गठबन्धन भएर जानु चाहिँ यो आफैमा राम्रो पक्ष होइन, यो अप्राकृतिक हो, यो सुहाउँदो होइन। किनकि यस्ता पार्टीहरूसँग गठबन्धन हुन्छ जो पार्टीका चाहिँ जाने ठाउँ एउटै हुन्छन्, जाने ठाउँ चाहिँ विपरीत दिशामा, विपरीत दिशातिर पार्टीहरू हिँड्दैछन् अनि त्यसपछि सहयात्रा गर्दैछन् भने पूर्व र पश्चिम जाने पार्टीहरू भएकाले सहयात्रा गर्छ भने यी गन्तव्यमा कहिल्यै पुग्दैनन्, नेपाली जनतालाई गुमराहमा राख्ने कुरा मात्र। जस्तो नेपाली काङ्ग्रेसमा गगन थापा लगायतका शीर्ष नेताहरूले
स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्नु हुँदैन है हामीले भनिरहेका थिए, तर अहिले आएर चाहिँ गठबन्धन गर्नु पर्यो त सबैका लागि फाइदाको कुरा रहेछ भनेर भनिरहेका छन्। यहाँ त नेपाली काङ्ग्रेसको स्वार्थ प्रष्ट झल्किन्छ। प्रष्ट झल्कियो। हाम्रो स्थानीय निर्वाचनमा चाहिँ अब त्यो अहिले पार्टी एमाले फुटिरहेको बेला, वामपन्थीहरू टुक्रिरहेको बेला को रजगजमा चाहिँ जाउँला भन्ने सोच्नु भएको थियो। त्यति बेला जाँदाखेरि पनि एमाले जबरजस्त किसिमले एउटा पार्टीको रूपमा खडा भइदियो। पपुलर मत हेर्ने हो भनेदेखि त, जबकि यत्रो गठबन्धन भएर जाँदाखेरि त एमाले त धेरै पछाडि पर्नुपर्ने, तर त्यस्तो भइदिएन। पपुलर मतलाई हेर्दाखेरि त एमाले त जबरजस्त एउटा पार्टीको रूपमा खडा भयो। त्यसो भएको हुँदाखेरि फेरि उहाँहरूको भाषा बदलिए, फेरि गठबन्धनमा जानुपर्छ भन्नुभयो। सबै सत्ता प्राप्ति, सत्ता जसरी हुन्छ सत्ता हत्याउनुपर्छ भन्ने सिद्धान्तले काम गर्यो। त्यसो भएको हुँदाखेरि यो गठबन्धन यसरी नै गइरहेको छ। राजनीतिक आदर्श, चिन्तन, विचारले लिक छोडिसक्यो। जस्तो नेकपा एमाले नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका कम्युनिस्ट दलहरूलाई काङ्ग्रेसको पुच्छर बनेर हिँडेका छन्, यो सुहाउने खालको गठबन्धन होइन भनेर अभिव्यक्ति दिइरहँदाखेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले उहाँ आफै पनि अब राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चुनावी तालमेल गर्ने पक्षमा देखिनु भएको छ, राजावादी दलसँग। अब यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्न सकिन्छ? अब यसलाई पनि भूमध्य रेखामा बसेर हेर्ने हो भनेदेखि अब यो चाहिँ अरूलाई पुच्छर बनेर आफूले फेरि पुच्छर खोज्दै हिँड्ने, पुच्छर बन्ने खालका पार्टीहरू खोज्दै हिँड्नु पनि आफैमा राम्रो र शोभनीय कुरा होइन। अब एमाले कसैसँग गठबन्धन नगरी एक्लै लड्नुपर्छ, 5 वर्ष पछाडि परोस् बरु त कुनै सवाल भएन होइन। एक्लै लड्न सक्नुपर्छ। अब त्यसपछि गठबन्धन आफू पनि खोज्दै हिँड्ने र अरूको गठबन्धन चाहिँ आफूतिर आएनन् भन्ने ईर्ष्याबोध भयो भनेदेखि त्यस्तो पनि राम्रो होइन। त्यसो त नेपालका राजनीतिक पार्टीहरू कसैमा पनि राजनीतिक धर्म रहेन कि, सैद्धान्तिक धर्म रहेन। खै कुन आइडियोलोजीबाट गाइडेड हुने पार्टीहरू भन्ने नसकिने भयो। आइडियोलोजी भनेकै लेट्स एनी हाउ वी सुड सिज द पावर भन्ने भयो। जसरी हुन्छ पार्टी चाहिँ सिज गर्नुपर्छ, पावरलाई सिज गर्नुपर्छ भन्ने मात्रै एउटा आइडियोलोजीले काम गरेको होला जस्तो लाग्छ। यहाँ नेपालका सबै पार्टीहरू खै कुन पार्टीले आइडियोलोजीमा हिँडेको देखियो र भनेपछि नेपालमा राजनैतिक धर्म निभाउने पार्टी कोही पनि छैन। राजनेता जन्मेनन्, राजनीतिक लिगमा चाहिँ पार्टीहरू हिँड्न सकेनन्। निर्वाचन राजनीति चाहिँ लिग छोडिसकेको धेरै समय भइसक्यो। अब हामीलाई लागेको थियो अहिलेको वर्तमान सरकारको जुन गठबन्धन छ त्यो विधिमा चल्छु भनेर आएको गठबन्धन सरकार हो। हिजो ओलीको पाला विधिमा चलेन, अलि व्यक्तिगत निर्णयमा चाहिँ पार्टी चल्न थाल्यो। पार्टीले सिद्धान्त छोड्यो, आदर्श छोड्यो, विधि छोड्यो। त्यसकारण हामी विधिमा चलाउँछौँ, हामी संविधानमा त चलाउँछौँ, विधिमा चलाउँछौँ भनेर आएको पार्टी हो। यो पार्टीले, यी पार्टीहरू पनि विधिमा चलाउन सकेनन्। राजनीतिक आदर्श र सिद्धान्तको लिगमा चाहिँ पार्टी चलाउन सक्छ। जस्तो वामदेव गौतमज्यूको कुरा गरौँ, पार्टी फुट्दा पनि उहाँ तटस्थ जस्तो देखिनु भएको थियो होइन। अहिले आएर फेरि एउटा पार्टी पनि दर्ता गराउनु भयो उहाँले र माओवादीको चुनाव चिन्ह लिएर चुनाव लड्दै हुनुहुन्छ। अब कम्युनिस्ट नेता त्यत्रो छवि भएको नेता होइन, आज अर्काको चुनाव चिन्ह लिएर चुनाव लड्नुपर्ने यो बाध्यता, यो अवस्था चाहिँ हामीलाई लाग्थ्यो वामदेव चाहिँ अलिकति आँटिलो नेता हुन्, दरिलो नेता हुन् र वैचारिक नेता पनि हुन् भन्ने हामीलाई लाग्थ्यो। उहाँको विचार पनि, आदर्श पनि, सिद्धान्त पनि स्खलित हुन थालेको धेरै समय भइसक्यो। यसभन्दा पहिला उहाँ मौनै बस्नुभएको थियो, बिचमै बस्नुभएको थियो। अहिले आएर चाहिँ हाँसी हतौडाबाट चाहिँ चुनाव लड्छु भन्नुभएको छ। यसको अर्थ के हो भन्दा उहाँ चुनाव जित्न चाहनुहुन्छ। जसरी भने उहाँलाई चुनाव जित्नै पर्छ। बस देश जेसुकै होस्, गन्तव्य जतासुकै होस्, देशको सैद्धान्तिक आस्था र यात्रा जतासुकै होस्, त्योभन्दा पनि सत्ता शक्ति प्राप्त गर्नुपर्छ। चुनाव जसरी पनि जित्नुपर्छ। जित्नका लागि अहिले एमाले भन्दा माओवादीकै आडा लागियो भनेदेखि चुनाव जित्न सजिलो होला भनेर उहाँ पनि कुनै विचार, आदर्श र सिद्धान्तलाई छोडेर कसरी हुन्छ सत्ता प्राप्ति गर्ने र चुनाव जित्ने, जितिसके पछाडि झिनो आशा उहाँमा बाँचेको हुनसक्छ। भोलि प्रधानमन्त्री भइ पो हालिन्छ कि भन्ने त सपना नै हो। उहाँले त सपना नदेख्दा पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। भनेपछि आदर्श नेता मान्न सकिँदैन आजको दिनमा उहाँलाई। अब बाबुराम भट्टराईजी अब माओवादीको सैद्धान्तिक आदर्श र वैचारिक समय सन्दर्भ सिद्धियो।
हिजो माओवादीको विचार आदर्श सिद्धान्तको समय थियो, तर अहिले परिवर्तित समयमा परिवर्तित राज्य व्यवस्थामा माओवादीको सैद्धान्तिक दर्शनको समय र सन्दर्भ सिद्धियो भनेर औपचारिक घोषणा गरेर उहाँ नयाँ शक्ति बनाउन जानुभएको। नयाँ शक्तिलाई वैकल्पिक पार्टीको रूपमा स्थापना गर्न खोज्नुभयो। त्यति बेला बाबुराम जस्तो एउटा वैचारिक नेता, एउटा बुद्धिमान नेता, एउटा विद्वान नेता, सिनियर नेता नयाँ शक्ति पार्टी गठन गरेपछि धेरै बुद्धिजीवीहरू युवाहरू पनि हाम फालेर जानुभयो त्यहाँ। तर नयाँ शक्ति 3-4 वर्षभन्दा टिक्न सकेन। नसकेपछि बाबुरामजी आफै दुई सबैले छोड्दै गए। अनि एक्लै करिब एक्लो भइसके पछाडि त्यसलाई विसर्जन गरेर, त्यसलाई विघटनै गरेर अनि उहाँ चाहिँ फेरि समाजवादी मधेसी पार्टीमा गएर विलय हुनुभयो। त्यहाँ पनि अट्ट सक्नु भएन, उहाँको चाहिँ उहाँको हडजोड त्यहाँ पनि पुगेन। फेरि उहाँ अहिले माओवादीसँगै आएर त्यही माओवादीकै चुनाव चिन्ह सेयर गरेर चुनाव लड्न खोज्दै हुनुहुन्छ भनेपछि उहाँका विचार आदर्श सबै कुरा सकिएर अर्को कुरा के पनि भन्न सकिन्छ भन्दाखेरि कतै यी तालमेलहरू सो डिसिजनमा भएका छन् कि बाह्य इसारामा भएका छन् भन्ने पनि एउटा गम्भीर प्रश्नको बात हेर्सिएको छ। मैले त्यही सोध्न खोजिरहेको थिएँ तपाईँलाई। अब त्यत्रो छवि बनाउन सफल नेता, एकचोटि आशाको केन्द्र बन्नुभएको, शीर्ष भएको, उहाँ आफ्नै स्वविवेकले फेल हुनुभएको हो कि कतै अब जस्तो विदेशी शक्तिहरूको कारणले गर्दाखेरि पनि नेपाली नेताहरूले मनस्थिति चेन्ज गर्ने, त्यस्तै क्रियाकलापहरू गर्ने गरेका छन्, उहाँ पनि त्यस्तै हुनुभएको के भन्नु? अब यो विदेशी प्रभाव चाहिँ नेपालमा 2007 देखि अनवरत परिरह्यो। पञ्चायतकै बेला पनि यहाँका प्रधानमन्त्रीहरू बन्ने र फालिने बेलामा पनि विदेशी प्रभाव पर्ने गर्दछ। स्पेसली भारतको प्रभाव पर्थ्यो, फ्रेङ्कली स्पिकिङ, विदेशी भन्ने गर्दाखेरि पनि पञ्चायतकै पाला पनि भारतको प्रभाव पर्ने गर्दथ्यो। 36 सालको निर्दलीय जितिसके पछाडि भारतीय सङ्केत थियो। निर्दल र बहुदलका बेला त्यति बेला पनि उहाँको प्रिय पात्र चाहिँ नि सूर्यबहादुर थापा नै प्रधानमन्त्री बन्नुभएको थियो। अब 17 सालमा कु हुँदाखेरि पनि भारतको प्रभाव परेकै हो। किन भन्दाखेरि भारतले त्यति बेला बिपीको जुन राष्ट्रप्रतिको अलि अडान भयो र इजरायललाई स्वीकार गर्नुभयो, उहाँले मान्यता दिनुभयो, जबकि चीनले भारतले दिएका थिएनन्। अनि उहाँले चाहिँ आफ्नो अडान लिएर जानुभयो। त्यति बेला चाहिँ बिपी नै एउटा थ्रेटको रूपमा उभिए। त्यो बेला चाहिँ महेन्द्रले कु गर्दाखेरि नि कम्तीमा भारतले केही विरोध जनाएन, मात्र नेहरूले एकचोटि भनेका थिए नेपालका प्रजातन्त्रमाथि एक आक्रमण हो रहा है, त्यति भन्दा अरू केही भनेनन्। प्रजातन्त्रमाथि आक्रमण हो रहा है भन्नुभन्दा केही पनि भनेनन्। त्यसकारण त्यति बेला पनि भारतका हाबी नै भइरहेको थियो। पछिल्लो 45-46को आन्दोलनमा त बाबु चन्द्रशेखर आए, हाबी नै भइहाल्यो। 62-63को आन्दोलन पनि भारत हाबी नै भयो। हामीले गरेका 12 बुँदे सम्झौताको स्वामित्व चाहिँ प्रणब मुखर्जीले अल जजिरा टेलिभिजनबाट इन्टरभ्यू दिएर लिनुभएको थियो। त्यसकारण चाहिँ नि यी सबै कुरामा भारत हाबी हुँदै आएको छ। गर्दा गर्दै व्यवस्था र प्रणालीमा आन्दोलन त भारत हाबी हुँदै आयो नै होइन, तर अहिले नेताहरूमा पनि भारत हाबी हुँदै आएको छ। त्यसकारण अब हामीले अस्ति भर्खरै प्रचण्डले गरिएको भारतको भ्रमणलाई पनि त्यो एकदम स्वच्छ छ अथवा त्यो भित्र केही कुराहरू छ भन्ने कुरालाई यसै भन्न सकिने अवस्था छैन। आरजेडीको उपचारको क्रम पनि त्यहाँभित्र पनि केही कुराहरू गाँसिएका पो छन् कि भनेर शङ्का गर्ने पश्चात लुपहोलहरू फेला परेका छन्। बाबुरामजी त बिपै गरेर आउनुभएको आफ्नो पालामा होइन, उहाँ जेएनयूको प्रडक्ट पनि हो, एसडिएमयूको चेला पनि हुनुहुन्छ। यी आदि कारणले गर्दा बाबुरामजीको झुकाव चाहिँ बढी भारततिर छ। भारतको प्रभाव बाबुरामजीमा पर्न सक्छ भन्ने अनुमान र सामान्य जनताको रिडिङ त्यो नै हो, भएको रिडिङ। त्यो कतै त्यो प्रभावले गर्दा पनि तिमी आउनुपर्छ, यसरी आऊ भन्ने खालको कुनै तालमेल कतैबाट मिलाइएको त होइन भनेर शङ्का नगरिरहन सकिँदैन। होला नहोला अर्को कुरा हो, तर शङ्का गर्ने प्रशस्त ठाउँहरू चाहिँ छ। अब परम्परागत दलहरूप्रति नागरिकको जुन एक किसिमको वितृष्णा छ, यो बढ्दै गइसके पछाडि अहिले स्वतन्त्रहरू उदाउने क्रम पनि बढ्यो होइन। हर्क साम्पाङ, बालेन शाह लगायतका केही स्वतन्त्र उम्मेदवारहरूले चुनाव जितेर पनि नेतृत्व गरिरहेका छन् स्थानीय सरकारको। र अब यस्तै थुप्रै अन्य युवाहरू पनि अब चाहिँ हामीहरू जाग्नुपर्छ भनेर लागेको देखिन्छ। अब राजनैतिक दलहरूबाट उनीहरूलाई असहयोग भयो भन्न थालिएको छ पछिल्लो समयमा। एक्ज्याक्टली। अब यो स्वतन्त्रहरू आउनु भनेको मूलत यहाँका परम्परागत दलहरूप्रतिको वितृष्णा हो, यसलाई नकार्न सकिँदैन। र अर्को के पनि पक्ष हो भन्दाखेरि अहिले निर्वाचनमा, अहिलेको स्थानीय निर्वाचनमा पनि केही
मतदाताहरू भारी मात्रामा मतदाताहरू थपिनु भयो। त्यो थपिएका मतदाताहरूको नयाँ युवा पङ्क्ति थपिएको छ। यस्तो पङ्क्ति थपिएको छ जुन पङ्क्ति पञ्चायतलाई जान्दै जानेन, उसले कथाको रूपमा पढेको छ। पञ्चायतलाई जसरी हामीले राणा शासनलाई कथाको रूपमा पढ्छौँ, कोत पर्व र भण्डाखाल पर्वलाई भएका यी होलान् र भनेर हामीले पढेका छौँ, त्यस्तै जस्तो पञ्चायतलाई उनीहरूले कथाको रूपमा पढेको छ। 62-63 आन्दोलनलाई समेत, माओवादी जनयुद्धलाई समेत पनि कथाको रूपमा पढ्ने चाहिँ मत छ। किनकि उसले भोगेको छैन नि। सुनेको कुरा र भएको कुरा फरक हुन्छ। सुनेको कुरा र भएको कुरा फरक हुन्छ। माओवादीको 10 वर्ष जनयुद्ध, शान्ति वार्ता, शान्ति प्रक्रिया, 62-63 आन्दोलन, यी कुराहरू चाहिँ सेना समायोजन, यी कुराहरू त भोग्नु र सुन्नु फरक हुन्छ। अब त सुनेको मात्रै पनि अहिले मतदाता बन्न पुगिसकेको छ। त्यसकारण चाहिँ यो नयाँ पुस्ता राजनीतिसँग त्यति धेरै नजामिएको र पुरानो राजनीतिक आरोह अवरोहलाई सुनेको मात्रै भएको हुँदाखेरि तिनलाई के छ भन्दाखेरि युवा आउनुपर्छ भन्ने पनि छ। यी दलले फेरि राम्रो काम गर्न सकिरहेका पनि छन्। यसको वितृष्णा पनि छ। वितृष्णा भन्दा नि एक खालको पियर ग्रुपको प्रभाव छ क्या, पियर ग्रुपको सङ्गतको प्रभाव छ। युवा आउनुपर्छ, नयाँ आउनुपर्छ भन्ने छ। त्यसले गर्दा पनि ती मतहरू स्वतन्त्रमा बढी गएका हुन्। एउटा वितृष्णाका मत त जरुर हो नि, त्यो त 1 नम्बरमै वितृष्णाका मत गएका हुन्। अब त्यो चाहिँ स्वतन्त्रको नम्बर अब त्यो चाहिँ अब बढ्दैन भन्ने होइन। सङ्घीय निर्वाचनमा पनि स्वतन्त्र उम्मेदवार आउनको लागि एकाएक युवाहरू चाहिँ स्वतन्त्र निर्वाचनमा हाम फालिरहेका छन्। त्यसो भएको हुँदा स्वतन्त्रहरूको मात्रा, स्वतन्त्रहरूको नम्बर, सङ्ख्या अब आउने सङ्घीय निर्वाचनमा बढ्न सक्छ। जित्नेहरूको सङ्ख्या पनि बढ्न सक्छ। यो भनेको बहुदलीय व्यवस्थाको लागि बिग च्यालेन्ज हो। निर्दलीय हुन् नि, कुनै दलसँगै आबद्ध नभइकन आउने भनेको त निर्दलीय हुन्। निर्दलीयहरूले जब बहुदलीय व्यवस्थामा निर्दलीयहरू जित्छन् भनेदेखि त्यो निर्दलीयहरूले जित्नु भनेको त्यो बिग च्यालेन्ज हो। यो च्यालेन्जलाई नेताहरूले स्वीकार गर्नुपर्ने हो। तर यहाँ त स्वीकार गर्ने च्यालेन्ज गर्नलाई स्वीकार गर्ने नेता छैन। त्यो बारेमा गम्भीर एकजना पनि छैन। बरु निर्वाचन एनी हाउ जित्नुपर्छ भनेका छन्। पैसा जम्मा गर्ने, पैसा उठाउने, चन्दा उठाउने, अनि जनमत सङ्कलन गर्ने, अनि त्यसपछि कताबाट कुनसँग गठबन्धन गरेर हुन्छ, जस्तो सुकै गठबन्धन गर्ने, राजावादीसँग पनि गरिदिने, सिके राउतसँग पनि गठबन्धन गरिदिने, विखण्डनवादीहरूसँग गठबन्धन गरिदिने, पृथकतावादीसँग पनि गठबन्धन गरिदिने, जस्तो सुकैसँग गठबन्धन गरेर निर्वाचन जित्ने। राष्ट्र जहाँसुकै पुगोस्, देश र जनता जहाँसुकै पुगोस्, गठबन्धन गरेर निर्वाचन जित्नुपर्छ भन्ने मानसिकताले नेपालका पार्टीहरूलाई चाहिँ दुर्भाग्य हो र साह्रै लाज लाग्छ। अनि अलिक डर पनि लाग्छ। कतै हाम्रा पुर्खाहरूले जोगाएर राखेको राष्ट्र, हाम्रा भक्ति थापाले, अमरसिंह थापाहरूले राखेको, पृथ्वीनारायण शाहले एकीकरण गरेको यो राज्य कतै केही दशकमै डुब्ने त होइन, कतै अस्तित्वको विघटन हुने त होइन भन्ने पनि डर लाग्छ। जस्तो राजनीतिमा स्वतन्त्र युवाहरूको जमात उम्रिँदै गर्दाखेरि यी राजनैतिक दलहरूबाट त्यसलाई निमोट्ने, भोटमै मार्ने काम पनि भइरहेको छ नि, अहिले स्वीकार्नुहुन्छ? सकेसम्म त मार्न चाहन्छन् नि, तर मर्दैन, अति बढ्छ। जति मार्ने प्रयास गरिन्छ झन् त्यसको रिपरकसन अर्को असर पर्छ समाजमा। बालेन शाहले भन्न सुरु गरिसके असहयोग भयो सत्ता पक्ष र प्रतिपक्षबाट भनेर। उनले पनि भने। अब हुन त बालेन शाह चाहिँ राजनीति नै गरेर आएका मान्छे चाहिँ होइनन्। हर्क साम्पाङ र उनको बिचमा त फरक छ। हर्क साम्पाङ चाहिँ त्यहाँका राजनीतिक इस्यु उठाएर, राजनीतिक इस्युसँग लडेर, त्यो क्षेत्रका समस्यासँग लडेर, त्यो क्षेत्रका समस्याहरूलाई चाहिँ सम्बोधन गरेर आएका व्यक्ति हुन्। बालेन शाह भनेका भने अब त्यसरी कुनै राजनीतिक मुद्दालाई, इस्युलाई उठाएर त्यसलाई स्थापित गरेर, मुद्दा स्थापित गरेर आएका व्यक्ति त होइन। उसो भए काठमाडौँवासीले बालेनलाई बुझ्न सकेनन् होइन? अब यो एउटा वितृष्णाको मत गयो बालेनलाई त। वितृष्णाको राजनीतिक शक्तिले यो त नानीमैया दाहाल पनि त जिताएको ठाउँ हो नि त। करिब त्यस्तै बालेन शाहको काम हेरौँ। कामले चाहिँ उहाँले आफूलाई एउटा नेतृत्वको रूपमा स्थापित गर्न त सक्नुभएको छैन नि अहिलेसम्म त। उहाँले हेर्न बाँकी छ, उहाँले आफूलाई कसरी स्थापित गर्नुहुन्छ, स्थापित गर्न सक्नुपर्छ। हो कि एउटा स्वतन्त्र आउने उम्मेदवारले यो कुरो पहिल्यै विचार गर्नुपर्छ कि म दलको विरुद्धमा लडिरहेको छु, मेरो दल छैन, मलाई सहयोग गर्ने मेरो पुरा क्यान्डिडेट पनि छैन, म लडिरहेको ठाउँमा मेरो प्यानल पनि छैन, म स्वतन्त्र लडेको हुँदा भोलि प्यानल बनाएर दलबाट आउनेहरू असहयोग गर्न सक्छन्, तर पनि म त असहयोगलाई चिर्न सक्छु र म अगाडि बढ्न सक्छु भन्ने त डिसिजन गरेर आएको हुनु पऱ्यो नि त। योजनाबद्ध किसिमले आउनु पऱ्यो नि त। टेक्नोक्रेटहरूको एउटा समूह पनि त बनाउन सक्नु पऱ्यो नि त। त्यस कारण उहाँले गर्दै हुनु होला, उहाँको काम हेरेपछि मूल्याङ्कन गरेर होला। आजसम्म उहाँले जे गर्नुभएको छ त्यसले चाहिँ उहाँ साह्रै धेरै ठुलो र टिकाउ नेता बन्नुहुन्छ भन्ने लाग्छ। यो असफल हुने सङ्केत हो भन्नु? सङ्केत अहिले चाहिँ त्यस्तै देखिन्छ।
तर धेरैले मूल्याङ्कन गर्ने बेला भएको छैन छैन त्यति धेरै मूल्याङ्कन गर्ने बेला अझै भएको छैन 1 वर्ष पनि भएको छैन नि अहिले नै मूल्याङ्कन गर्ने बेला भएको छैन त मर्निङ सज द डे भन्छन् उहाँले दलहरू त असहयोग गरिहाल्छन् नि असहयोग गरे कार्यकालले त्यसले चिर्न सक्नु पऱ्यो त्यो असहयोग गर्ने होला सहयोग गर्ने मानसिकता निर्माण गर्न सक्नु पऱ्यो त्यसरी आउन सक्नु त्यो कुरो उहाँले लड्नुभन्दा पहिला नै सोचेर आउनु पर्थ्यो उहाँ सफल हुनुहोस् हाम्रो शुभकामना छ हुनुहोला हुने ल्याकत राख्नु पऱ्यो